दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्यूजमा तपाईं सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्यूजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। संविधान संशोधन विधेयक प्रतिनिधि सभामा पेश। संशोधनको पक्षमा नेकपा कांग्रेस र राप्रपाको औपचारिक घोषणा। जातीय छुवाछुतको अन्त्य गर्न सबैले एउटै थर लेख्नुपर्ने पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको प्रस्ताव सामाजिक सञ्जालमा आलोचना। नयाँ बजेटले विद्युतीय सवारी साधन महँगो बनाएकाले सर्वसाधारणले उपभोग गर्न नसक्ने नाडाको निष्कर्ष। कोरोना विरुद्धको खोप नेपालकै हेटौँडा स्थित वन विज्ञान अध्ययन संस्थान प्रयोगशालामा तयार भएको जिकिर। तत्काल परीक्षणको माग र कोभिड-19 संक्रमणका कारण नेपाल बाहिर मात्र 121 को मृत्यु। 14,000 बढीमा संक्रमण पुष्टि। दर्शकवृन्द बुलेटिन सुरु गरौं कोरोना भाइरसको विश्वव्यापी महामारीको प्रसंगबाट। पछिल्लो अपडेट अनुसार विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 61,77,000 नाघेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 3,71,000 नाघेको छ। त्यस्तै 27,46,000 बढी निको भएर घर फर्किएका छन्। यता नेपालमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो अपडेट अनुसार नयाँ 166 सहित संक्रमितको संख्या 1567 पुगेको छ। त्यसमध्ये 220 जना उपचारपछि घर फर्किएका छन् भने 8 जनाको मृत्यु भएको छ। अब बाँकी समाचार। शनिबार साँझसम्मको तथ्याङ्क अनुसार नेपाल बाहिर मात्र 121 जनाको मृत्यु भएको छ। गैर आवासीय नेपाली संघ एनआरएनका अनुसार यो साता थप 7 नेपालीले कोरोनाका कारण ज्यान गुमाएका छन्। कोरोनाका कारण हालसम्म सबैभन्दा बढी बेलायतका नेपालीहरूले ज्यान गुमाएका छन्। भाइरसका कारण हालसम्म 34 बढी देशमा रहेका नेपालीहरू प्रभावित बनेका छन्। हेरौं यो पूरा समाचार। विश्वभर महामारीका रूपमा फैलिएको कोभिड-19 संक्रमणका कारण शनिबार साँझसम्ममा नेपाल बाहिर मात्र मृत्यु हुने नेपालीको संख्या 121 पुगेको छ। गैर आवासीय नेपाली संघ एनआरएन का अनुसार यो साता थप 7 नेपालीले कोरोनाका कारण ज्यान गुमाएका छन्। संघका अनुसार संयुक्त अरब इमिरेट्स, बेलायत, संयुक्त राज्य अमेरिका, कुवेत र साउदी अरबमा 1 तथा बहराइनमा 2 नेपालीको यो साता निधन भएको हो। संघ अन्तर्गत स्वास्थ्य समितिले संकलन गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी बेलायतमा 66 गैर आवासीय नेपालीको मृत्यु भएको छ। समितिका संयोजक डाक्टर सञ्जीव सापकोटाका अनुसार यूएईमा 19 नेपालीको निधन भएको छ। त्यस्तै अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउने नेपालीको संख्या 17 पुगेको छ। यसैगरी साउदी अरबमा 8, बहराइनमा 3, कुवेतमा 2 तथा कतार, आयरल्याण्ड, जापान, टर्की, नेदरल्याण्ड्स र स्विडेनमा 1 जनाको मृत्यु भएको छ। संयोजक डाक्टर सापकोटाका अनुसार नेपाल बाहेक बाहिर 14,425 गैर आवासीय नेपाली कोरोनाबाट संक्रमित भएको एनआरएन कोभिड-19 उच्च स्तरीय समितिका प्रेस संयोजक सिरन शर्माले जानकारी दिए। स्वास्थ्य समितिका अनुसार कतार, अमेरिका, यूएई, बेलायत, साउदी अरब, कुवेत, बहराइन, मलेसिया, टर्की, डेनमार्क, पोर्तुगल, क्यानाडा, आयरल्याण्ड, मालदिप्स, स्पेन, स्विडेन, नेदरल्याण्ड्स लगायत 34 देशका नेपालीमा कोरोना संक्रमण देखिएको छ। एनआरएनले सहजीकरण गर्ने संक्रमित मध्ये करिब 4,500 नेपाली कोरोना भाइरस मुक्त भएको तथ्याङ्कले देखाएको छ। यो साता डेनमार्क र टर्कीमा रहने नेपालीमा नयाँ संक्रमण पुष्टि भएको हो। यसैबीच नेपाल सरकारले भारत बाहेक तेस्रो मुलुकमा समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउने भनी गरेको निर्णयलाई गैर आवासीय नेपाली संघले स्वागत गरेको छ। सरकारको उक्त निर्णयको प्रभावकारी कार्यान्वयनका लागि अनुरोध गर्दै अप्ठ्यारोमा परेका नेपालीलाई सुरक्षित रूपमा नेपाल फर्काउन संघ सहजीकरणका लागि तत्पर रहेको संघका अध्यक्ष कुमार पन्तको भनाइ छ। कोरोना भाइरसको महामारीका कारण विश्व मानव जगत यति बेला भाइरसबाट मुक्ति पाउने अनेकन उपायका बारेमा सोचिरहेका छन्। कैयौं औषधिमाथि परीक्षण र अनुसन्धान भइरहे पनि यसले ठोस नतिजा हासिल गर्न सकेको अवस्था छैन। यस्ता भाइरस विरुद्ध खोप बनाउन त्यति सहज नहुने पनि वैज्ञानिकहरूले बताउँदै आएका छन्। तर कोरोना भाइरस विरुद्ध नेपालको हेटौँडा स्थित वन विज्ञान अध्ययन संस्थान प्रयोगशालामा कोरोना भाइरस विरुद्धको खोप तयार भएको जिकिर गरिएको छ। हेरौं यो रिपोर्ट। कोरोना भाइरसको महामारीका कारण विश्वको अधिकांश जनजीवन ठप्प भएको यस बेला यसको उपचार विधिबारे सबैतिर जिज्ञासा व्याप्त छ। लकडाउन त केवल संक्रमण फैलिन नदिने तत्कालको उपाय मात्र हो। कोभिड-19 को उपचारका लागि या त भरपर्दो औषधि या खोपको विकास हुन जरुरी छ। कैयौं औषधिमाथि परीक्षण र अनुसन्धान भइरहे पनि विश्वलाई नै गाँजेको यस महामारी विरुद्धको खोप मात्र
अचूक अस्त्र हुन सक्ने वैज्ञानिकहरू बताउँछन्। कुनै पनि भाइरसको संक्रमणबाट हुने सरुवा रोग विरुद्ध खोप बनाउन त्यति सजिलो भने छैन। सामान्यतया खोप बन्न 10 देखि 15 वर्ष शोध परीक्षण उत्पादन र वितरण सहित लाग्ने, तर तीमध्ये करिब 10% मात्र अन्ततः प्रयोगमा आउने केही हप्ता अघि प्रकाशित न्युयोर्क टाइम्सको रिपोर्टमा जनाइएको थियो। तर यसै सन्दर्भमा नेपालको हेटौडा स्थित वन विज्ञान अध्ययन संस्थान प्रयोगशालामा कोरोना भाइरस विरुद्धको खोप तयार भएको जिकिर गरिएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत उक्त अध्ययन संस्थानका प्राध्यापक डाक्टर ललित कुमार दासले आफूले 64 दिनको मेहनतपछि सो खोप तयार गरेको जिकिर गरेका हुन्। बागमती प्रदेश केमिकल सोसाइटीका उपाध्यक्ष डाक्टर दासले यसअघि हर्बल सेनिटाइजर बनाइसकेका छन्। सीमित स्रोत साधन भए पनि अत्यन्त सूक्ष्मतापूर्वक अध्ययन अनुसन्धानबाट खोप पूर्ण रूपमा तयार भएको जिकिर गर्दै डाक्टर दासले यसलाई परीक्षण प्रक्रियामा लगिने जानकारी दिए। एक हप्ता अगाडि बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालले उक्त प्रयोगशालाको निरीक्षण गर्दै खोप निर्माण हुने बित्तिकै परीक्षण गराइने आश्वासन दिएका थिए। बनारस हिन्दू विश्वविद्यालयबाट फाइटोकेमिस्ट्रीमा पीएचडी गरेका डाक्टर दासका अनुसार उक्त औषधि विभिन्न स्वास्थ्यवर्धक जडीबुटीबाट निर्माण गरिएको हो। केही एन्टिअक्सिडेन्ट एक्टिभिटी र इन्जिमेटिक एक्सन भएको वनस्पति लिएर कोरोना भाइरस विरुद्धको खोप अनुसन्धान गरिएको हो। कोरोना भ्याक्सिनको गुणस्तर र प्रयोगका लागि पहल गर्न सो कलेजका प्रमुख विजय यादवले सबैसँग आग्रह गरेका छन्। कलेजका प्राध्यापक डाक्टर दामोदर गैरेले पनि डाक्टर दासले रोग नियन्त्रणमा कोरोना विरुद्ध खोप सहयोगी हुने विचार व्यक्त गरेका छन्। प्राध्यापक दामोदर गैरेले यसको छिटो परीक्षण गर्नुपर्ने आग्रह समेत गरेका छन्। संघीय सरकार एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले खोप अनुसन्धानप्रति ध्यान दिनुपर्ने बुद्धिजीवी कृष्ण पाण्डेको भनाइ छ। सरकारले आगामी आर्थिक वर्षका लागि नयाँ बजेट सार्वजनिक गरेसँगै यस विषयमा विभिन्न स्तरमा छलफल र विश्लेषण सुरु भएको छ। यसै सन्दर्भमा नाडा अटोमोबाइल्स डिलर्स एसोसिएसनले नयाँ बजेट व्यवस्थाले व्यवसायी र उपभोक्ता दुवै पक्षलाई मारमा पारेको निष्कर्ष निकालेको छ। नाडाले आइतबार पत्रकार सम्मेलनको आयोजना गर्दै सरकारले विद्युतीय सवारी साधन प्रयोग सम्बन्धमा दैध चरित्र अपनाएको भन्दै नयाँ व्यवस्थाप्रति असन्तुष्टि जनाएको छ। हेरौँ यसै सम्बन्धमा तयार पारिएको यो पूरा रिपोर्ट। नाडा अटोमोबाइल्स डिलर्स एसोसिएसनले आगामी आर्थिक वर्षका लागि प्रस्तुत भएको बजेट व्यवस्थाले आम सर्वसाधारणमा विद्युतीय सवारी किन्नै नसक्ने अवस्था सृजना भएको बताएको छ। अर्थमन्त्री युवराज खतिवड़ाले प्रस्तुत गरेको आर्थिक वर्ष 2077-78 को बजेटमा नाडाका अध्यक्ष कृष्ण प्रसाद दुलालले त्यसै महँगा रहेका विद्युतीय सवारी साधनमा झन महँगो बनाइएकाले उपभोग गर्न नसक्ने भएको बताए। त्यसै पनि महँगा विद्युतीय सवारी साधनहरूको मूल्य डिजेल र पेट्रोलका गाडीहरूभन्दा महँगो हुन पुगेकोले आम व्यक्तिले यस्ता विद्युतीय सवारी साधनहरू खरिद गर्नै नसक्ने अवस्था उत्पन्न भएको छ। सरकारले आफ्नै पूर्व घोषणालाई बेवास्ता गर्दै विद्युतीय सवारी साधनहरूमा पनि डिजेल र पेट्रोलका गाडीहरूमा जस्तै उच्च महसुल लगाएको आरोप उनको छ। यसबाट विद्युतीय सवारी साधनको प्रयोगलाई सरकारले फेरि निरुत्साहित गर्न खोजेको हो कि भन्ने आशंका उब्जिएको नाडाका अध्यक्ष दुलालको जिकिर छ। नेपाल सरकारको लामो समयदेखि विद्युतीय सवारी प्रयोगमा प्रोत्साहन दिने नीति रहेको भए पनि चालु आर्थिक वर्षको बजेट मार्फत ठूला क्षमताको विद्युतीय सार्वजनिक सवारीलाई प्रोत्साहन दिने भने पनि आर्थिक ऐनले विद्युतीय सवारीमा भारी कर लगाएर दोहोरो चरित्र देखाएको छ। विद्युत खपत बढाउने, विद्युतीय सवारी प्रयोग बढाएर इन्धन आयात घटाउने, 2077 साल भित्रमा 20% सवारी विद्युतीय बनाउने सरकारको योजना हो। यसैगरी सन् 2023 सम्म आधा र 2028 मा 100% विद्युतीय सवारी चलाउने बागमती प्रदेश सरकारको योजना हो। तर यही योजनामा 2077-78 को बजेट बाधक बनेर खडा भएको छ। नयाँ बजेटमा विद्युतीय सवारीमा 4 गुणासम्म कर बढेको छ। प्रस्तुत बजेटमा विद्युतीय सवारी साधनमा 80% भन्सार शुल्क कायम गरिएको छ। यसअघि यो शुल्क 10% मात्र थियो भने त्यसमा भ्याट 13% र सडक दस्तुर 4% लाग्ने व्यवस्था थियो। भन्सार सहित विद्युतीय कारमा अन्तशुल्क पनि लगाइएको छ। बजेटले 50 किलोवाटसम्म पिक पावर उत्पादन गर्ने मोटर जडित कारमा 30% अन्तशुल्क लाग्ने व्यवस्था गरेको छ। यो शुल्क 50 देखि 100 किलोवाटसम्मका सवारीका लागि 40%, 100 देखि 150 किलोवाटसम्मका लागि 50%, 150 देखि 200 किलोवाटका लागि 60%, 200 देखि 300 किलोवाटका लागि 70% र त्यसभन्दा माथि किलोवाट क्षमता भएका गाडीहरूका लागि 80% कायम गरिएको छ। जस अनुसार 50 भन्दा कम पिक पावर भएका गाडी दिगो, रेवा, इटुओ आदि गाडीमा सामान्य कर लाग्नेछ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले रुकुम घटनाको स्मरण गर्दै नेपालमा रहेको कथित जातीय छुवाछुतको अन्त्य गर्न सबै नेपाली एकजुट हुनुपर्ने बताएका छन्। आगामी आर्थिक वर्षको बजेटमाथि प्रतिनिधि सभामा भएको आइतबारको छलफलमा भाग लिँदै डाक्टर भट्टराईले श्रमिक र शिल्पी दलित समुदायलाई हेपेर अपमानित गरेर देश अघि नबढ्ने बताए। उनले सबै नेपालीलाई छुवाछुत विरुद्ध एकजुट हुन पनि आग्रह गरेका छन्। हेरौँ यो पूरा रिपोर्ट। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालमा रहेको कथित जातीय छुवाछुतको अन्त्य गर्न सबै एकजुट हुनुपर्ने बताएका छन्। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमाथि आज प्रतिनिधि सभामा भएको छलफलमा भाग लिँदै उनले सबैजनाले एकै थर कामी लेख्नुपर्ने प्रस्ताव गरेका हुन्। रुकुम घटनाको विरोध गर्दै उनले श्रमिक र शिल्पी दलित समुदायलाई हेपेर अपमानित गरेर देश अघि नबढ्ने बताएका हुन्। उनले आफू बाबुराम भट्टराई कामी भनेर लेख्न तयार रहेको बताउँदै सबैलाई छुवाछुत विरुद्ध एकजुट हुन आग्रह गरे। मेरो त एउटा प्रस्ताव यो छलफलकै निम्ति तपाईँ हामी सबैले दलित नाम राखिदिउँ न। बाबुराम भट्टराई कामी भन्न किन नहुने? काम गर्ने मान्छे कामी भन्न किन गर्व नगर्ने? एउटा विश्वकर्मा लेखौँ, कामी लेखौँ, हामी सबैले थर बदलिदिउँ त। नेता भट्टराईको यो प्रस्तावसँगै उनको आलोचना सुरु भएको छ। सामाजिक सञ्जालमा उनको प्रस्तावको विरोध गर्नेहरूले नाम र थरले भन्दा पनि सोचले समाज परिवर्तन हुने बताएका छन्। यसैबीच रुकुम पश्चिममा दलितमाथि भएको हिंसाको विरोधमा काठमाडौँको माइतीघरमा प्रदर्शन भएको छ। संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको आयोजनामा चौरजारीमा नवराज विकसहित 6 जनाको हत्या भएको घटनाको विरोधमा प्रदर्शन भएको हो। प्रदर्शनमा पूर्व प्रधानमन्त्री भट्टराई पनि सहभागी भएका छन्। प्रदर्शनमा सहभागी भएकाहरूले नरसंहारका दोषीलाई हदैसम्म कारबाही गर्न माग गरेका छन्। गत जेठ 10 गते आफ्नी प्रेमिका लिन गएका नवराज विक र उनका साथीहरूमाथि गाउँलेहरूले आक्रमण गर्दा नवराज सहित 6 जनाको ज्यान गएको थियो। दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। नेपालको संविधानमाथि दोस्रो संशोधन प्रस्ताव संसदमा पेश भएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा कानुन मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले नेपालको संविधान विधेयक 2077 पेश गरेकी हुन्। सरकारले नेपालको अध्यावधिक नक्सा प्रकाशन गरेपछि संविधानको अनुसूचीमा रहेको निशान छापमा रहेको नेपालको नक्सा पनि परिवर्तन गर्न संविधान संशोधन गर्न लागि हो। हेरौँ यो विशेष रिपोर्ट। संविधान संशोधन विधेयक आइतबारको प्रतिनिधि सभा बैठकमा पेश गरिएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको कार्यसूचीको पहिलो नम्बरमा रहेको संविधान संशोधन विधेयक कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाम्फेले पेश गरेकी हुन्। प्रतिनिधि सभाको बैठकमा संविधान संशोधन विधेयक पेश गर्न अनुमति माग्ने प्रस्ताव निर्विरोध पास भएको थियो। कुनै पनि सांसदले संशोधन प्रस्तावमा विरोधको सूचना राखेका थिएनन्। संविधानको अनुसूची 3 मा रहेको निशान छापमा उल्लेख भएको नक्सा नेपालको परिमार्जित वास्तविक नक्सा अनुरूप बनाउनु पर्ने भएकाले संविधान संशोधन विधेयक दर्ता गरिएको मन्त्री तुम्बा हाम्फेले संसदमा जानकारी गराएकी थिइन्। गत जेठ 5 मा बसेको मन्त्री परिषदको बैठकले नयाँ नक्सा जारी गर्ने प्रस्ताव पारित गरेको थियो। मन्त्री परिषदको निर्णय अनुसार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गत जेठ 7 मा नेपालको राजनीतिक एवं प्रशासनिक नक्सा सार्वजनिक गरेकी थिइन्। नयाँ नक्सा जारी भएसँगै नेपालको संविधान 2072 को अनुसूची 3 मा रहेको निशान छाप परिमार्जन गर्न संविधान संशोधन विधेयक पेश गरिएको थियो। गत जेठ 9 मा कानुन न्याय तथा संसदीय मामिला मन्त्री शिवमाया तुम्बा हाम्फेले संसद सचिवालयमा संशोधन विधेयक दर्ता गराएकी थिइन्। यसअघि गत बुधबारको प्रतिनिधि सभाको बैठकका लागि सम्भावित कार्यसूचीमा राखिएको संशोधन विधेयक अन्तिम समयमा आएर स्थगित गरिएको थियो। शनिबार बसेको काङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकले संविधान संशोधनको पक्षमा मतदान गर्ने निर्णय गरेपछि आज संशोधन प्रस्ताव सदनमा पेश गरिएको हो। संविधान संशोधन गर्न 2/3 मत आवश्यक पर्दछ, जुन नेकपा एक्लैसँग छैन। त्यसैले प्रतिपक्षी दलको साथ आवश्यक पर्दछ। प्रतिपक्षीको निर्णय पर्खिएर बसेको कारणले बुधबारको कार्यसूचीबाट संशोधन विधेयक केही समय पछाडि सारिएको सरकारी पक्षको भनाइ छ।
गत आइतबार बसेको संघीय संसदको राष्ट्रिय सभा र प्रतिनिधि सभाको कार्यव्यवस्था समितिको बैठकले सरकारलाई सबै राजनीतिक दलसँग सहमति गरी सर्वसम्मतिले संविधान संशोधन विधेयक पास गराउन आग्रह गरेको थियो। त्यस्तै कार्यव्यवस्था परामर्श समितिमा सभामुख अग्निप्रसाद सापकोटाले उक्त विधेयक संसदबाट सर्वसम्मत पास गराउनका लागि आफूले पनि भूमिका खेल्ने बताएका थिए। अहिलेसम्म संविधान संशोधन विधेयकमा सत्तारूढ नेकपा, प्रतिपक्षी कांग्रेस र राप्रपाले समर्थन गर्ने औपचारिक घोषणा गरिसकेका छन् भने तराई मधेस केन्द्रित दलले प्याकेजमा सहमति खोज्नुपर्ने बताउँदै आएका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चा, नेपाल मजदुर किसान पार्टी र एक स्वतन्त्र सांसदले कुनै औपचारिक घोषणा गरिसकेका छैनन्। सरकार 2/3 भन्दा पनि संविधान संशोधन विधेयक राष्ट्रिय मुद्दा भएकाले सर्वसहमतिले पारित गराउने पक्षमा रहेको छ। त्यसैले गत जेठ 13 मा बसेको सर्वदलीय बैठकमा पनि केपी शर्मा ओलीले सर्वसहमतिले संशोधन विधेयक पारित गर्न सहयोग गर्न सम्पूर्ण राजनीतिक दललाई अनुरोध गरेका थिए। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुटिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।